नमस्कार, शुभ बिहानी सँग खबर बुलेटिन सँगै आज पनि उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन तपाईले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। र अन्त्यमा हाम्रो यो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। दोलखाको लामो बगरबाट 4 किलो सुन बरामद। पशुपतिनाथ मन्दिरको जलहरी राख्दा भ्रष्टाचार भएको अख्तियारको ठहर। सिराहामा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 25 जना घाइते। बालकलाई ठक्कर दिने मोटरसाइकल चालक प्रहरी नियन्त्रणमा। गगन थापाको प्रस्ताव, काङ्ग्रेसका मन्त्रीहरू फिर्ता बोलाउन समाजवादी मोर्चाले सरकार चलाओस्। सोल्टी होटलमा रहेको नेपाली एयरलाइन्सको सेयर बेचेर नयाँ जहाज किन्ने सिफारिस। स्लाइसमा अखाद्य वस्तु भेटिएपछि उत्पादन कम्पनीलाई 2 लाख जरिवाना। पाखरले कोदो खाएको न्युमा वृद्धको हत्या, 1 जना पक्राउ। 1 वर्षमा उपत्यकामा 10,000 दुर्घटना, 200 बढीले गुमाए ज्यान। आज विश्व बसोबास दिवस मनाइँदै सरकारबाट भौतिक पूर्वाधारमा लगानी कम। शिक्षकहरूलाई राजनीतिबाट टाढा राख्ने प्रयास गरेका छौँ शिक्षा मन्त्री राई। स्पेन नाइट क्लबमा आग लागि हुँदा 7 जनाको ज्यान गयो। बाहिरिने समयमा मनसुन फेरि सक्रिय, कोशी मधेस बागमती लुम्बिनी र गण्डकी प्रदेशमा ठुलो वर्षाको सम्भावना। र हेल्थिस अन्तर्गत आज हामी तपाईँलाई गर्भ अवस्थामा गिजाको समस्याले अरू जोखिम ल्याउन सक्छ कि सक्दैन भन्ने बारे जानकारी दिनेछौँ। हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। अब समाचार विस्तारमा। दोलखामा प्रहरीले 4 किलो सुन बरामद गरेको छ। बागु गाउँपालिका 1 तामा बगरबाट सुन बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीले केही दिन अघि दोलखाबाट 7 किलो सुन बरामद गरेको थियो। त्यसको अनुसन्धान गर्दै जाँदा आइतबार थप 4 किलो सुन पनि भेटेको हो। यो सँगै दोलखाबाट बरामद भएको सुनको मात्रा 11 किलो पुगेको छ। यो सुन दोलखाको चीनसँगको फलेक नाकाबाट आएको हो। प्रहरी स्रोतका अनुसार यो सधैँ बन्द रहने नाका भए पनि विभिन्न नाकाबाट लुकी छिपी मानिसहरू आवत जावत गर्ने गरेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी सहितको टोलीले 3 भदौमा रसुवागढी नाकाबाट आएको 2 र 13 असोजमा 1 किलो सुन समेत बरामद गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिनाथ मन्दिरमा राखिएको जलहरीमा भ्रष्टाचार भएको ठहर गर्दै मुद्दा दायर गरेको छ। पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल र कोषका तत्कालीन कोषाध्यक्ष तथा अहिलेका सदस्य सचिव डाक्टर मिलन कुमार थापा सहित 3 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। ढकाल र थापाले जलहरी राख्ने क्रममा 1 किलो 491 ग्राम 718 मिलिग्राम सुन हिनामिना गरेको भन्दै त्यस बापतको 1,17,01,781 रुपियाँ 85 पैसा भ्रष्टाचार गरेको अख्तियारले आरोप लगाएको छ। यस्तै अख्तियारले पशुपति क्षेत्र विकास कोषका तत्कालीन विशिष्ट नायके अर्थात् स्टोर किपर अरुण कुमार श्रेष्ठ विरुद्ध पनि विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। श्रेष्ठले सुनको अभिलेख पारदर्शी रूपमा नलेखेको अख्तियारको आरोप छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उत्तरी छिमेकी चीन र संयुक्त राष्ट्रसङ्घको भ्रमण सफल र फलदायी भएको बताएका छन्। आइतबार बसेको सांसद बैठकलाई आफ्नो भ्रमणबारे जानकारी गराउँदै उनले दुवैतर्फको आफ्नो भ्रमण सफल भएको दावी गरे। संयुक्त राष्ट्रसङ्घको महासभामा आफूले देखिने गरी र सुनिने गरी नेपालको तर्फबाट आवाज उठाएको उनको भनाइ छ। संयुक्त राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्री स्तरमा भएको सहभागिताबाट नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन, संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय समुदायको सद्भाव हासिल गर्ने, नेपालमा द्वन्द्वबाट शान्तितर्फ स्थानान्तरणको सफल उदाहरणलाई अन्तर्राष्ट्रिय समुदायले उचित मान्यता दिनुपर्ने, दिगो विकासका लक्ष्यहरूको कार्यान्वयन तथा जलवायु परिवर्तनका प्रभावहरूबारे नेपाल लगायत अति कम विकसित मुलुकहरूमा चुनौती र तिनको सम्बन्धका लागि विश्व समुदायको ध्यानाकर्षण गराउने विषयमा नेपाल यसपटक देखिने गरी प्रस्तुत गर्न सफलता मिलेको छ उनले भनेका छन्। यस्तै उनले चीन भ्रमणका क्रममा आफूले एक चीन नीतिप्रति प्रतिबद्धता दोहोऱ्याएको बताएका छन्। दाहालले चीनसँग कृषि, सडक र बिजुली सहित कैयौं विकासका काममा मिलेर अघि बढ्न साझेदारी भएको पनि बताएका छन्। समग्रमा दुवै भ्रमणहरू सफल भएको मैले र हाम्रो प्रतिनिधि मण्डलले ठानेको छ। चीनको भ्रमणले झन्डै 4 वर्ष लामो नेतृत्व तहबाट एक अर्का मुलुकमा भ्रमण नभएको स्थितिको अन्त्य भएको छ। उच्च स्तरमा भएको द्विपक्षीय वार्ताबाट छिमेकीहरूका संवेदनशील विषयहरूमा नेपालले पालन गर्दै आएको नीतिको पुनर्पुष्टि भएको छ।
राजनीतिक तहमा विश्वासको वातावरण बनेको छ। पूर्वाधार निर्माण, व्यापार, लगानी तथा जनस्तरको सम्बन्ध विस्तारमा द्विपक्षीय सहयोग र सहकार्यलाई तीव्रता दिने मार्ग प्रशस्त भएको छ। र अझ महत्त्वपूर्ण त नेपाल र नेपाली जनताप्रति चिनिया नेताहरूको सद्भावना विशेष रूपले अभिवृद्धि भएको हामीले महसुस गर्छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले निर्देशन दिए अनुसार नेपाल आयल निगमले मूल्य वृद्धिको निर्णय फिर्ता लिएको सदनलाई जानकारी गराएको छन्। नेपाल आयल निगमले हिजोदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्यमा गरेको वृद्धि आसन्न चाडबाड र उपभोक्ता हितलाई पनि ध्यान राखी तत्काल फिर्ता लिन मैले निर्देशन गरे बमोजिम नेपाल आयल निगमले सो मूल्य वृद्धिको निर्णय फिर्ता लिई पुरानै मूल्य कायम गरेको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले चाडबाड र उपभोक्ताको हितलाई ध्यानमा राखी तत्काल मूल्य फिर्ता लिन आफूले निर्देशन गरे बमोजिम पुरानै मूल्य कायम गरेको जानकारी गराएका हुन्। उनले भने हिजोदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्यमा गरेको वृद्धि आसन्न चाडबाड र उपभोक्ताको हितलाई पनि ध्यान राखी तत्काल फिर्ता लिन मैले निर्देशन गरे बमोजिम नेपाल आयल निगमले सो मूल्य वृद्धिको निर्णय फिर्ता लिई पुरानै मूल्य कायम गरेको छ। उनले बाहिर भ्रमणबाट प्रधानमन्त्री आउँदै गर्दा मूल्य वृद्धि भयो भन्ने कुरा उठेको भन्दै उक्त विषय आफ्नो जानकारीमा नभएको बताएका छन्। सिराहामा यात्रुवाहक बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 25 जना घाइते भएका छन्। आइतबार दिउँसो सप्तरीको राजविराजबाट जनकपुर तर्फ जाँदै गरेको नाचार ख 7178 नम्बरको यात्रुवाहक बस स्प्रिङ पट्टा भाँचिएर मिर्चोयाको मारुति सिमेन्ट फ्याक्ट्री नजिक अनियन्त्रित भई दुर्घटना भएको इलाका प्रहरी कार्यालय मिर्चोयाका डीएसपी जितेन्द्र बस्नेतले जानकारी दिए। डीएसपी बस्नेतका अनुसार 2 जना पुरुषको घटनास्थलमा मृत्यु भएको हो। यस्तै बसमा सवार 25 जना यात्रुहरू घाइते भएका छन्। घाइते भएका उनीहरूको गोलबजार स्थित अस्पतालहरूमा उपचार भइरहेको डीएसपी बस्नेतले बताएका छन्। मृतकको हालसम्म शनाख्त हुन सकेको छैन। दुर्घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अभिनेता अनमोल केसी हिरासत मुक्त भएका छन्। उनलाई खोजेको बेला उपस्थित हुने गरी अभिभावकको जिम्मा लगाएको प्रहरीले जनाएको छ। जिल्ला अदालतले 3 दिन हिरासतमा राख्न अनुमति दिए पनि उनलाई अनुसन्धानका लागि हिरासतमा राख्नुपर्ने अवस्था नदेखेकाले रिहा गरेको जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता कुमोद ढुङ्गेलले जानकारी दिए। रिहा भएपछि अनमोल केसी घरबाट मगाएको गाडी चढेर प्रहरी कार्यालयबाट बाहिरिएका छन्। फिल्म रावणको आर्थिक लेनदेन विवादमा निर्मात्री सुप्रिया कटुवालले अनमोल विरुद्ध उजुरी दिएकी थिइन्। प्रहरीले उनलाई शुक्रबार बेलुका सागाबाट पक्राउ गरेको थियो। प्रहरीले गरेको सोधपुछमा अनमोलले आफूले 10 लाख फिर्ता गर्न खोज्दा पनि रावण फिल्मका निर्माताले लिन अस्वीकार गरेको बताएका थिए। साथै स्क्रिप्ट चित्त नबुझेर प्रोजेक्ट अस्वीकार गरेको पनि बताएका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले आयल निगमको घाटाबारे यथार्थ निक्रियोल गर्न माग गरेका छन्। आजको प्रतिनिधि सभाको बैठकमा उनले कर्मचारीलाई सधैँ बोनस बाँड्ने निगम कसरी घाटामा जान्छ भन्दै प्रश्न गरे। आयल निगम आयात पनि आफै गर्छ, व्यापार पनि आफै गर्छ, नियामक निकाय पनि उही हो, सबै कुरा आफै गर्छ। कर्मचारीलाई बोनस बाँड्न भ्याउँछ तर सधैँ घाटामा छु भन्छ। घाटा के हो? उनले भने निक्रियोल गरियोस्। अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य वृद्धि भएको हो भने घटेका बेला मूल्य घटाउन 2-3 दिन किन लाउँछ? यो आयल निगम व्यापार पनि आफै गर्छ, आयात पनि आफै गर्छ, नियामक निकाय पनि उही हो, सबै कुरा आफै गर्छ र भन्छ सधैँ घाटामा छु भन्छ। कर्मचारीलाई बोनस बाँड्न पनि भ्याउँछ तर सधैँ यो घाटामा रहन्छ। यो घाटा के हो? सधैँ यो देशले यो घाटा सहिरहनु पर्ने कुराको चाहिँ निर्क्रियोल होस् अनि अटोमेटिक सिस्टममा अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्यका कारणले आफै भएको हो भन्ने हो भने घटेका बेलामा यसले मूल्य किन घटाउँदैन, 2 दिन 3 दिन किन लगाउँछ? यो कुरामा गम्भीर ध्यानाकर्षण म आज गराउन चाहन्छु। यस्तै उनले संविधान दिवसको अवसरमा दिएको आममाफीप्रति चर्को असन्तुष्टि पोखे। राष्ट्रपतिज्यूले संविधान दिवसको दिनमा भोज राख्नु भएको थियो तर म सहभागी हुन सकिन। तर संयोगवश त्यो भोज थिएन। त्यो दिन दहाडे सडकमा मान्छे काटेला उन्मुक्ति दिएको पार्टी रहेछ। म खुसी छु त्यो पार्टीमा त्यो जुठो खान परेन। नेपाली जनताले लडेर ल्याएको लोकतन्त्रमा संविधान जसलाई लिएर यो देशले आशा भरोसा राखेको छ। सरकारको सिफारिसमा राष्ट्रपतिले दिएका आम माफी प्रति राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध गर्दै आएको छ। अर्को महत्त्वपूर्ण कुरा, संविधान दिवसका दिनमा सम्माननीय राष्ट्रपति ज्यूले भोजको आयोजना गर्नुभएको थियो। त्यो भोज कार्यक्रममा म सरिक हुन पाइनँ तर संयोगले त्यही दिन म रोल्पाको एक परिवारमा गएँ। त्यहाँ बसेर जनताले बनाएको ढिँडो खान पाएँ। मलाई लागेको थियो त्यो संविधान दिवसको भोज थियो, त्यो खुसी थियो संविधान दिवसको उपलक्ष्यमा।
तर त्यो भोज त संविधान पाएको खुसियालीको भोज होइन रहेछ। दिन दहाडै सडकमा मान्छे काट्नेलाई उन्मुक्ति दिएको पार्टी रहेछ। म खुसी छु त्यो पार्टीमा त्यो जुठो खान परेन। नेपाली जनताले लडेर ल्याएको लोकतन्त्रमा संविधान जसलाई लिएर यो देशले आशा गरेको छ, भरोसा गरेको छ, त्यति धेरै हामीले लगानी गरेर बनाएको संविधान दिवसको अवसर पारेर यसमा मौका छोपेर जुन काम सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिबाट हुन गयो, राष्ट्रिय स्वतन्त्र पार्टी त्यसको घोर विरोध गर्न चाहन्छ र यो लोकतन्त्र, संविधान यी विषयहरूमा टेकेर यस्ता जघन्य अपराध गर्ने मानिसहरूलाई, दिउँसै मानिसलाई हत्या गर्ने र आजीवन सजाय पाएको मान्छेलाई यस्ता अवसरहरूमा, जनताले खुसी मान्नुपर्ने अवसरहरूमा उन्मुक्ति दिने प्रणालीलाई बन्द गर्नको निमित्त म जोरदार माग गर्न चाहन्छु। सुर्खेतको वीरेन्द्रनगर स्थित फोरलेन सडकको गोकुल कटेज नजिकै बालकलाई ठक्कर दिएर फरार भएका मोटरसाइकल चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले 31 वर्षका मोटरसाइकल चालक अर्जुन पुनलाई नियन्त्रणमा लिएको जनाएको छ। गुरभाकोट नगरपालिका 14 का उनले प्रदेश 3002 प 9202 नम्बरको मोटरसाइकल चलाएका थिए। मोटरसाइकलको ठक्करबाट दैलेखको 820 नगरपालिका 6 खिड्की जेउला घर भएका 6 वर्षीय बालक टेक दर्शन गिरीको मृत्यु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू विदेश भ्रमण जाँदा सम्मानित साधनलाई जानकारी दिएरै गएको स्पष्ट पारेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा उठेका प्रश्नहरूको जवाब दिँदै उनले आफू चीन भ्रमणमा जाँदा जानकारी गराएरै गएको बताएका छन्। उनले भने, म हरेक पटक विदेश भ्रमण जाँदा सधैँ सम्मानित साधनलाई जानकारी दिएर नै गएको हो। चीन भ्रमण जाँदा पनि मैले जानकारी दिएकै थिएँ। केही माननीय सदस्यलाई थाहा नरहेछ कि भन्ने लागेको हुनाले मैले भन्नै परेको हो। प्रधानमन्त्री विदेश भ्रमण रहँदा सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी भएका थिए। सरकारले सुन तस्करी प्रकरणमा छानबिन गर्न पूर्व न्यायाधीश डिल्लीराम आचार्यको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको छ। आइतबारको मन्त्री परिषद बैठकले सुन तस्करी प्रकरणमा उच्च अदालतका पूर्व न्यायाधीश डिल्लीराम आचार्यको संसदमा 4 सदस्यीय जाँचबुझ आयोग गठन गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। बैठकको निर्णय सुनाउँदै सरकारी प्रवक्ता रेखा शर्माले भनिन्, गृह मन्त्रालयको प्रस्तावमा सुनको अवैध तस्करी नियन्त्रण गर्न सुझाव सहितको प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग गठन गर्ने कुरा निर्णय थियो। त्यो अनुरूप उच्च अदालतका पूर्व न्यायाधीश डिल्लीराम आचार्यको संसदमा 4 सदस्यीय आयोग गठन भएको छ, जसमा अर्थविज्ञको रूपमा किशोर जङ्कारकी, गृह मन्त्रालयको प्रतिनिधिको रूपमा प्रेमराज जोशी र सहकुल थापा सहितको 4 सदस्यीय जाँचबुझ आयोग गठन भएको छ। साथै सरकारले आयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य यथावत राख्न पनि निर्देशन दिएको छ। आइतबार सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदको आकस्मिक बैठक बोलाएका थिए। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रचण्ड सरकारबाट पार्टीका मन्त्रीहरू फिर्ता बोलाउने प्रस्ताव अघि सारेका छन्। 2-2.5 वर्ष समाजवादी मोर्चालाई सरकार चलाउन दिने र बाँकी 2-2.5 वर्ष कांग्रेसले एक्लै सरकार चलाउने उनको प्रस्ताव छ। सत्तारूढ गठबन्धनमा माओवादी केन्द्र, एकीकृत समाजवादी र कांग्रेसले आलो पालो सरकारको नेतृत्व गर्ने सहमति भएको छ। त्यसअनुसार अहिले प्रचण्ड सरकारमा सबै दल सहमति छन्। त्यसपछि माधव कुमार नेपालको नेतृत्वमा सरकार बन्नेछ। यसरी सरकार चलाउँदा सरकारको गुण र दोषको कसैले पनि जिम्मा नलिने अवस्था आएको भन्दै कांग्रेस महामन्त्री थापाले गठबन्धन गर्ने तर एक्लै सरकार चलाउने प्रस्ताव अघि सारेका छन्। कांग्रेस रूपान्तरण अभियानले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा महामन्त्री थापाले समाजवादी मोर्चालाई एकलौटी सरकार चलाउन दिने प्रस्ताव गरेका हुन्। गठबन्धनको राजनीतिबारे नयाँ ढङ्गले छलफल गर्नुपर्ने भन्दै उनले भने, कांग्रेसको सबै मन्त्री फिर्ता बोलाउँ, 2-2.5 वर्ष मोर्चालाई चलाउन दिउँ। यो अवधिमा प्रचण्ड मात्र प्रधानमन्त्री हुने कि माधव नेपाललाई पनि बनाउने समाजवादी मोर्चाले नै निर्णय गर्ने भन्दै उनले भने, हामी फ्लोरबाट समर्थन गर्ने, तलमाथि नगर्ने, त्यहाँ सहमति जनाउनु पर्ने हो। सहमति जनाउने उहाँले सरकार चलाउनुहुन्छ। महामन्त्री थापाले त्यसपछिको 2-2.5 वर्ष कांग्रेसले चलाउन पाउनु पर्छ। कांग्रेसले एक्लै चलाउँछ, जस भए पनि कांग्रेस लिन्छ, अब जस भए पनि कांग्रेसले लिन्छ। नेपाल वायु सेवा निगमको संरचनात्मक एवं व्यावसायिक अध्ययन तथा सिफारिस समितिले नेपाल एयरलाइन्सको सोल्टी होटलमा रहेको शेयर बेचेर जहाज खरिदमा लगानी गर्न सुझाव दिएको छ। पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री संयोजक रहेको 5 सदस्यीय समितिले आइतबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीलाई आफ्नो प्रतिवेदन बुझाएको छ। प्रतिवेदनले स्रोतको जोहो गर्न सोल्टी होटलमा रहेको शेयर बिक्री गरेर जहाज किन्न सिफारिस गरेको हो। नेपाल एयरलाइन्सको सोल्टी होटल लिमिटेडमा 1,03,33,000
33,679 किता सेयर रहेको छ। 19 भदौसम्म यो कम्पनीको सेयरको मूल्य प्रति किता 443 रुपियाँ रहेको र निगमको सेयर बेच्दा 4 अर्ब 57 करोड 58,28,065 रुपियाँ पुग्ने देखिन्छ। यो बिक्री गरी प्राप्त हुने रकमबाट नयाँ जहाज खरिदमा उपयोग गर्न सकिने सिफारिस समितिले गरेको छ। अर्कोतर्फ निगमले बजारबाट 2 अर्ब 19 करोड रुपियाँ उठाउनु पर्ने अवस्था देखिएको समेत समितिले जनाएको छ। सो रकम नउठ्दा यसको प्रत्यक्ष प्रतिकूल असर नगद प्रवाहमा परेको भन्दै समितिले यो रकम उठेमा समेत नयाँ जहाज किन्नमा प्रयोग गर्न सकिने उल्लेख गरेको छ। निगम वर्तमान अवस्थामा पुँजीको अभाव, ऋण र जहाज अभावको चर्को दबावमा रहेको भन्दै सरकारको पूर्ण स्वामित्वमा रहेका कारण सरकारले आवश्यक पुँजी थप गरी आवश्यक मात्रामा जहाज किन्न समेत समितिले भनेको छ। निगमसँग अहिले 48 अर्ब 3 करोड ऋण रहेको छ। नेपाल प्रहरी प्रमुख आइजिपी वसन्त कुँवरले सुरक्षाको कुरा सरकारको मात्र विषय नभएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080मा उनले उपत्यकामा चुनौतीको रूपमा रहेको ट्राफिक व्यवस्थापन नेपाल प्रहरी र सरकारवाला पक्षहरूबीच सहकार्य गर्दै अगाडि बढेको बताएका छन्। सुरक्षा केवल सरकारको मात्र विषय होइन, हामी सबैको साझा सहकार्यको प्रतिफल पनि हो। त्यसैले नेपाल प्रहरीले हरेक पक्षमा आपसी समन्वय र सहकार्यमा अगाडि बढिरहेको छ। उपत्यकामा चुनौतीको रूपमा रहेको ट्राफिक व्यवस्थापन नेपाल प्रहरी र सरकारवाला पक्षबीच सहकार्य भएको छ। आउने दिनहरूमा ट्राफिक व्यवस्थापन र क्षति न्यूनीकरणमा ध्यान दिँदै सुरक्षालाई चुस्त दुरुस्त तरिकाले सुधार गर्ने लक्ष्य लिएको उनको भनाइ छ। उनले जनतालाई सेवा दिने र ट्राफिक व्यवस्थापनका लागि सरकार र अन्य सम्बन्धित निकायको धेरै भन्दा धेरै सहकार्य आवश्यक भएको पनि बताएका छन्। स्लाइस उत्पादन कम्पनी बनाउने बेभरेजलाई काठमाडौँ महानगरपालिकाले 2 लाख रुपियाँ जरिवाना गरेको छ। सो कम्पनीले उत्पादन गरेको स्लाइसमा अखाद्य वस्तु भेटिएपछि जरिवाना तिराएको काठमाडौँ महानगरले जनाएको छ। बजार अनुगमनको क्रममा काठमाडौँ महानगरपालिका 32 स्थित कालीमाटीमा सञ्चालित एक पसलमा बेच्न राखिएको स्लाइसमा अखाद्य वस्तु भेटिएको महानगरले जनाएको छ। हामीले पछिल्लो समय नियमित अनुगमन गरिरहेका छौँ। यही क्रममा स्लाइसमा कालो लेदो पदार्थ भेटिएपछि उत्पादन गर्ने कम्पनीलाई नै कारबाही गरेका हौँ। महानगरका अनुगमन निरीक्षक डाक्टर अवशेष शाहले भने यस्तै प्याकिङ पछि भौतिक र रासायनिक दुवै रूपमा अनिवार्य गुणस्तर मापन गर्न समेत निर्देशन दिएको छ। अखाद्य स्लाइसको लटमा उत्पादन भएका अन्य उत्पादनहरूको पुनः गुणस्तर परीक्षण गर्न पनि अनुगमन टोलीले कम्पनीलाई निर्देशन दिएको छ। अभिनेता हरिवंश आचार्यले सरकारले यातायातमा लगानी गर्न कन्जुसाई गरेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080मा उनले कोही भिआइपी कतै सवारी हुन पर्यो भने सबै सिस्टम नै अस्तव्यस्त हुने गरेको बताएका छन्। यातायातको क्षेत्रमा सरकारले 1 पैसा पनि खर्च गर्न सकेको छैन। हुँदाहुँदै हाम्रो देशमा ट्राफिक सिस्टम नै छैन, गाडीहरू रोक्ने ठाउँ नै छैन। धेरै ठाउँमा बस स्टपहरू निर्माण गर्न सकिन्छ, तर सरकार कस्तो कन्जुस छ भने सरकारले सरकारकै लागि पनि 1 रुपैयाँ जग्गा छोड्न सक्दैन। र त्यस्तै गरी सरकारी निकायहरू भएको ठाउँमा धेरै ठाउँमा त्यस्ता किसिमका बस स्टपहरू निर्माण गर्न सकिन्छ, तर सरकार कस्तो कन्जुस भनेदेखि आफ्नो सरकारले सरकारकै लागि पनि 1 रुपैयाँ जग्गा छोड्न सक्दैन भनेपछि त्यस्तो स्थिति छ। उनले सबै देशहरूमा व्यवस्थित बस स्टपहरू हुने गरेको तर नेपालमा भएको बस स्टप पनि नाम मात्रको भएको बताएका छन्। काठमाडौँमा ट्राफिक व्यवस्थापन हचुवाको भरमा चलेको उनको भनाइ छ। यस्तो अवस्थामा सुधार गरेर व्यवस्थापन गर्नुपर्ने आचार्यको भनाइ छ। आदिममा बाख्राले कोदो खाएको न्युमा एक वृद्धको हत्या भएको छ। नेत्रावती डबजोङ गाउँपालिका 4 की 70 वर्षकी सुकुमाया गुरुङको हत्या आरोपमा प्रहरीले सोही ठाउँका 35 वर्षका मङ्गल गुरुङलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय धादिङका अनुसार 12 असोजको अपराह्न 4 बजे सुकुमायाको शव भेटिएपछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। प्रारम्भिक अनुसन्धानबाट हत्या भएको खुलेपछि प्रहरीले मङ्गल गुरुङको खोजी सुरु गरेको थियो। उनी आफ्नो घरदेखि केही पर गोठमा लुकेर बसेको अवस्थामा पक्राउ परेको प्रहरीले जनाएको छ। प्रहरीले हत्यामा प्रयोग गरेको खुर्पा पनि बरामद गरेको छ। प्रहरीका अनुसार मृतक सुकुमायाको गाई बाख्राले पटक पटक मङ्गलको अन्न बाली खाएको र घटना भएको दिन पनि सुकुमायाको गाई बाख्राले मङ्गलको कोदो खाइदिएको थियो। सोही विषयमा विवाद हुँदा आफूले सुकुमायालाई खुर्पा प्रहार गरेको मङ्गलले स्वीकार गरेको प्रहरीले बताएको छ।
गत वर्ष काठमाडौँ उपत्यकामा 10,000 सवारी दुर्घटनामा 200 बढीले ज्यान गुमाएको छन्। उपत्यका ट्राफिक प्रहरीले सार्वजनिक गरेको तथ्याङ्क अनुसार बढ्दो सवारी चापको कारणले उपत्यकामा दुर्घटना बढ्दा 200 बढीले ज्यान गुमाउन परेको छ। सवारी दुर्घटना हुनुको मुख्य कारण मादक पदार्थको सेवन गरेर सवारी चलाउनु, लापरवाही गरेर सवारी चलाउनु, पूर्वाधार जोखिमपूर्ण रहेको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। यसका साथै देशभरि दर्ता भएका करिब 63 लाख मध्ये काठमाडौँ उपत्यकाभित्र करिब 14 लाख सवारी साधन छन्। विगत 5 वर्षमा सवारी दुर्घटनामा परेर करिब 12,000 व्यक्तिको मृत्यु भएको ट्राफिक प्रहरीले जनाएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक पोषराज पोखरेलले अन्डरपास, ओभरहेड ब्रिज, फ्लाइओभर, सडक संरचना र स्वचालित प्रणालीबाट मात्र शहरको सवारी व्यवस्थापन सम्भव हुने बताएको छन्। उनी भन्छन्, सडकमा सवारी चाप ठेकी नसक्नु छ। संरचना सुधार गरेन भने दुर्घटना बढ्दै जान्छ। सडक सवारी साधन र पैदल यात्रीले मात्र प्रयोग गरेका छैनन्। विरोधका कार्यक्रम र प्रदर्शन पनि सडकमा हुँदा चाप बढेर काठमाडौँ सडक अस्तव्यस्त भएको ट्राफिक प्रहरीको निष्कर्ष छ। त्यस्तै नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको 3 भ्रमणले दुई देश बीचको सम्बन्धमा नयाँ आयाम थपिएको दावी गरेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता एवं उपाध्यक्ष अग्निप्रसाद सापकोटाले दुई देशको सम्बन्धमा उत्पन्न शङ्का भ्रमणपछि निवारण भएको छ। उनले भ्रमणको सबैभन्दा ठूलो उपलब्धि नै यही भएको भन्दै दुई देश बीचको सम्बन्ध सुधार हुँदै गइरहेको बताएको छन्। 12 बुँदे विज्ञप्ति र संयुक्त वक्तव्यसम्म हेर्दा यो भ्रमणले दुई देशका विकास सम्बन्धका काममा सहकार्य हुने आश जगाएको र सम्बन्धमा नयाँ आयाम थपिएको बताएका छन्। चीनको सुपर मिनिस्ट्री जस्तो रहेको राष्ट्रिय विकास तथा सुधार आयोगसँग नेपालको सहमति हुनु भनेको नेपालको विकासका लागि धेरै महत्त्वपूर्ण रहेको उनको भनाइ छ। राष्ट्रिय विकास तथा सुधार आयोगले त्यहाँका अन्य मन्त्रालयको अनुगमन र स्रोतको बाँडफाँड समेत गर्ने हुँदा यसले विकास निर्माणमा नयाँ आयाम थपिएको बताएका छन्। यस्तै नेपाल चीन ऊर्जा व्यापारका लागि पनि नयाँ ढोका खोलेको बताएका छन्। कृषि, पशुपालन, मत्स्यपालन लगायतका विषयमा पनि सम्बन्धले नयाँ उचाइ हासिल गरेको उनको भनाइ छ। समृद्ध एवं पुनर्लाभयुक्त शहर उत्थानशील अर्थतन्त्रको आधार भन्ने मूल नाराका साथ यस वर्ष विश्व बसोबास दिवस मनाइने भएको छ। नेपालमा पनि आज यस वर्षको विश्व बसोबास दिवस मनाउन लागि हो। शहरी विकास तथा भवन निर्माण विभागले हिजो काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गर्दै यसबारे जानकारी दिएको हो। कार्यक्रममा विश्व बसोबास दिवस 2080 मूल तयारी समितिका संयोजक दिलीप भण्डारीले सरकारको तर्फबाट भौतिक पूर्वाधार लगानी न्यून भएको भन्दै आगामी दिनमा यसमा लगानी बढाउन प्रयासरत रहेको बताएका छन्। उनले भने आर्थिक अवस्थाको कारणले गत वर्षको भन्दा करिब 33% बजेट कम छुटाउन सक्यौं। त्यसैले गर्दा हामीले सोचेको अनुरूप भौतिक पूर्वाधारहरू बनाउन सकिएन। जससम्म निर्माण गर्न सक्दैनौं तबसम्म निजी क्षेत्रले आर्थिक पूर्वाधार बनाउने सम्भावना कम हुन्छ। सरकारको तर्फबाट नै भौतिक पूर्वाधारमा लगानी न्यून छ, त्यसकारण निजी क्षेत्र कम मात्रामा आउने गरेका छन्। आगामी दिनमा त्यसमा लगानी बढाउन प्रयासरत छौं। निजी क्षेत्रलाई आउन प्रोत्साहन होस्। उनले शहरी विकास मन्त्रालय र यस अन्तर्गतका निकाय तथा कार्यालयहरूले क्षेत्रीय शहरी विकास आयोजना, शहरी करिडोर आयोजना, नयाँ शहर आयोजना मार्फत स्थानीय तहहरूमा सामाजिक तथा आर्थिक पूर्वाधार विकासका कार्यक्रमहरू कार्यान्वयन गर्दै आएको बताएका छन्। उनले भने शहरी विकास मन्त्रालय र यस अन्तर्गतका शहरी विकास तथा भवन निर्माण विभाग, स्थानीय पूर्वाधार विभाग र सम्बद्ध निकायहरूले दिगो शहरीकरण र समृद्ध अर्थतन्त्रलाई मूल मन्त्र मानेर सघन शहरी विकास कार्यक्रम, क्षेत्रीय शहरी विकास आयोजना, शहरी करिडोर आयोजना तथा शहर आयोजना मार्फत विभिन्न स्थानहरूमा सामाजिक तथा आर्थिक पूर्वाधार विकासमा कार्यक्रमहरू कार्यान्वयन गर्दै आएको छ। काठमाडौँका फुटपाथमा व्यवसाय गर्नेहरूले धन्यवाद र्याली निकालेका छन्। फुटपाथ व्यवसायलाई विकल्पसहित व्यवस्थापन गर्नुपर्ने मागसहित 149 घण्टा उभिएर प्रदर्शन गरेका अभियन्ता यी र काठमाडौँ महानगरपालिका बीच भएको सहमतिको स्वागत गर्दै उनीहरूले र्याली निकालेका हुन्। फुटपाथ सार्वजनिक स्थानमा व्यापार गरेका व्यवसायलाई विकल्प दिन महानगरले 1 हप्ताभित्र पहल गर्ने सहमति भएको थियो, जसको स्वागत गर्दै व्यवसायीहरूले सडक व्यवसाय व्यवस्थापनमा सहकार्य गर्न तयार रहेको बताएका छन्।
शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री अशोक कुमार राईले शिक्षकहरूलाई राजनीतिबाट टाढा राख्ने कुरा विधेयकमा समावेश गरिएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभामा विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक पेश गर्दै मन्त्री राईले विधेयक मार्फत शिक्षकहरूलाई राजनीतिबाट टाढा राख्ने प्रयास गरिएको बताउनु भएको छ। उहाँले मान्छेको व्यक्तिगत आस्था आफ्नो ठाउँ भए पनि आस्थाका कारणले पठन पाठनलाई प्रभावित पार्न नहुनेमा सरकार सचेत रहेको बताउनुभयो। उहाँले भन्नुभयो, विद्यालयको सम्पत्ति सुरक्षित हुनुपर्छ, त्यसको दुरुपयोग हुनु हुँदैन भन्ने कुरामा पनि विधेयकमा प्रस्ताव अगाडि सारिएको छ। शिक्षकहरूलाई राजनीतिबाट टाढा राख्नुपर्छ, मान्छेको व्यक्तिगत आस्था आफ्नो ठाउँमा छ, तर यो आस्थाका कारणले पठन पाठनलाई प्रभावित पार्नु हुँदैन, शिक्षाको गुणस्तरलाई प्रभावित पार्नु हुँदैन। शिक्षकहरूले कुनै पार्टीको सदस्यता लिएर कसैका विरुद्धमा कसैका लागि भोट माग्ने काम गर्न हुँदैन भन्ने कुरा पनि विधेयकमा राखिएको छ। ट्रेड युनियन अधिकारी अन्तर्गत आफ्नो पेशागत हक हितका निम्ति शिक्षकहरूले संगठित हुन पर्ने शिक्षक महासंघले व्यवस्था गरेको छ। त्यस हिसाबले शिक्षकहरूको पेशागत उन्नयन र उनीहरूको पेशागत हक अधिकार र कर्तव्यलाई सुनिश्चित गर्ने गरी यो विधेयक प्रस्ताव गरिएको छ। शिक्षा मन्त्री राईले पाठ्यक्रम विकासका सम्बन्धमा पाठ्यपुस्तक तर्जुमा गर्नुपर्ने सन्दर्भमा पनि अहिलेको सामाजिक परिवर्तनलाई समेत आत्मसात गरेको पाठ्यपुस्तक तयार गर्नुपर्ने तर्फ विधेयकको ध्यान गराएको बताउनुभयो। सशस्त्र प्रहरीले चोरी पौठारीका 100वटा वाकिटाकी सेट सप्तरीबाट बरामद गरेको छ। भारतबाट अवैध रूपमा ल्याउँदै गरेको 8 लाख रुपियाँ बराबर वाकिटाकी सशस्त्र प्रहरी बल नेपाल बीओपी छिनमस्ता गाउँपालिका 2 मोहनपुरबाट बरामद गरेको हो। सेट ल्याउने व्यक्ति भने गस्तीमा रहेको सुरक्षा फौजलाई टाढेबाट देख्न साथै फरार भएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले बताएका छन्। विशेष गरी सुरक्षाकर्मीले प्रयोग गर्ने रेडियो सेट के प्रयोजनको लागि ल्याइएको थियो भन्ने खुल्न नसकेको उनले बताएका छन्। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। स्पेनको एउटा नाइट क्लबमा आइतबार बिहान भएको आगलागीमा परि कम्तीमा 7 जनाको ज्यान गएको तथा अन्य 4 जना घाइते भएको स्थानीय अधिकारीहरूले बताएका छन्। दक्षिण पूर्वी शहर मर्सियाको क्लबमा भएको आगलागीमा ज्यान गुमाएका 4 जनाको शव फेला परेको उद्धारमा संलग्न आपतकालीन सेवाका 1 जना उद्धारकर्ताले एएफपीलाई बताएका छन्। बारुण यन्त्रका कर्मचारी तथा स्थानीय सङ्घ संस्थाले आगो निभाउन खोज तथा उद्धारमा अहिले पनि सक्रिय छन्। आपतकालीन सेवाका कर्मचारीले सामाजिक सञ्जालमा सार्वजनिक गरेका तस्बिरहरूमा पानीको फोहराबाट आगो निभाएको क्लबबाट धुवाको मुस्लो निस्केको देखिन्छ। समाचारको क्रममा मौसम खबर। बाहिरिने समयमा मनसुन फेरि सक्रिय भएको छ। गए रातिदेखि देशका केही ठाउँमा पानी परिरहेको छ। मौसमविद सञ्जीव अधिकारीका अनुसार अहिले कोशी र कर्णाली प्रदेशका थोरै र बाँकी प्रदेशका 1-2 ठाउँमा हल्का वर्षा भइरहेको छ। आज देशका धेरैजसो ठाउँमा हल्कादेखि मध्यम वर्षाको अनुमान गरिएको छ। भोलि र पर्सि भने ठूलो पानी पर्ने मौसमविद अधिकारीले जानकारी दिनुभयो। उहाँको अनुसार बंगालको खाडीमा बनेको न्यूनचापीय क्षेत्रको असर नेपालमा परेको छ। यसैको कारण कोशी, मधेस, बागमती, लुम्बिनी, गण्डकी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। यस्तै यो प्रणाली सँगै स्थानीय वायुको प्रभाव मिसिँदा केही ठाउँमा एकैछिनमा आधी घुप्टे वर्षा समेत हुने मौसमविद अधिकारीले बताउनुभयो। केही दिन अघिसम्म मनसुन कमजोर थियो, जसले गर्दा खासै पानी परेको थिएन। तर शुक्रबारदेखि धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ भने केही ठाउँमा आधी घुप्टे वर्षा भइरहेको छ। अबको 3 दिन मौसम यस्तै रहने सम्भावना रहेकाले यात्रा गर्दा सावधानी अपनाउन मौसमविदको सुझाव छ। आफूले यात्रा गर्ने बेला सडकको अवस्था र मौसम सम्बन्धी जानकारी लिन मौसमविदले सुझाव दिएका छन्। र समाचारको क्रममा हेल्थ टिप्स अन्तर्गत आज तपाईलाई हामी गर्भावस्थामा गिजाको समस्याले अरू जोखिम ल्याउन सक्छ कि सक्दैन भन्ने बारे जानकारी दिँदैछौँ। हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। मुख कीटाणुहरूको प्रवेशद्वार हो। धेरै प्रकारका ब्याक्टेरिया, वातावरणीय प्रदूषण, फोहोर, हात वा खानपान मार्फत मुखमा प्रवेश गर्छन्। साथै खानाका बाँकी रहेका सूक्ष्म कणहरू पनि दाँतको बीचमा अड्किएर सुक्खा मुखमा सड्ने र कुहिने हुन्छ। स्वास्थ्य मुखको विशेषता भनेको स्वास्थ्य गिजा र दाँत हो। दैनिक एकपटक ब्रस गरेर दाँत सफा र स्वस्थ हुन्छ भने धेरैलाई लाग्छ, तर स्वास्थ्य मुखको लागि दाँत मात्र होइन, गिजाको हेरचाह पनि जरुरी हुन्छ। गिजा दाँतको जग हो। हाम्रो दाँत हड्डीमा अड्केको हुन्छ। हामीले मुखको स्वास्थ्यलाई ध्यान दिएनौँ भने गिजाको रोग लाग्न सक्छ। नियमित ब्रस गरिएन वा गिजाको सफाइमा ध्यान दिएन भने गिजा सुनिने, गिजाबाट रगत बग्ने, दाँत दुख्ने र सास गनाउने जस्ता
समस्या देखा पर्छन्। गिजाको समस्यालाई सामान्य रूपमा लियो र समयमा उपचार गरिएन भने पेरियोडोन्टाइटिस रोग लाग्न सक्छ। यो रोगले गिजा यति कमजोर हुन्छ कि दाँत हल्लिने र झर्ने समस्या समेत आउन सक्छ। गिजा अरू रोग लागेको छ कि छैन भनेर हेर्ने माध्यम पनि हो। जसको गिजा कमजोर छ उनीहरूलाई मुटुको समस्या हुन सक्छ। मधुमेह, अल्झाइमरको समस्या छ कि भनेर पनि गिजाको माध्यमबाट थाहा पाउन सकिन्छ। बाथ रोग भएको मुखमा हड्डी खिएर दाँतहरू हल्लिसकेका हुन्छन्। सबै रोगको समस्या गिजामा देखिन्छ। गर्भ अवस्थामा हर्मोनको गडबडीले गिजाको समस्या देखा पर्छ। गर्भ अवस्थामा देखिने दन्त समस्यालाई प्रेग्नेन्सी जिन्जिभाइटिस भनिन्छ। गिजा रातो हुने, सुनिने र गिजाबाट रगत बग्ने लक्षण यस बेला देखिन्छ। गर्भ अवस्थामा कुनै महिलालाई गिजाको समस्या देखियो र त्यसको उपचार भएन भने समयभन्दा अगावै बच्चा जन्मिने, कमतौलको बच्चा जन्मिने समस्या समेत हुन्छ। मुखको स्वास्थ्य अवस्था राम्रो भएन भने बच्चाको दाँत र गिजाको विकासलाई पनि असर गर्न सक्छ। धेरै महिला त बच्चा जन्मिएपछि मेरो गिजामा समस्या देखियो भन्दै आउँछन्, तर बच्चा जन्मिएपछि भन्दा पनि गर्भ अवस्थामा नै महिलालाई गिजाको समस्या देखिएको हुन्छ। त्यो बेला हेलचक्राइ गरेर पछि समस्या बढेको हो। त्यसैले गर्भ अवस्थाको योजना बनाउनु अघि एकपटक दन्त रोग विशेषज्ञसँग भेट्नुपर्छ। कतिपय महिला गर्भ अवस्थामा उपचार गर्न डराउने गर्छन्, तर गर्भवती भइसकेपछि गिजाको समस्या देखियो भने पनि त्यसको उपचार गर्न मिल्छ। चिकित्सकको सल्लाह अनुसार गर्भ अवस्थामा प्रयोग गर्न मिल्ने उपचार गर्न सकिन्छ। गर्भ अवस्थाको दोस्रो चरण अर्थात् 3 देखि 6 महिनामा उपचार गर्न सकिन्छ।